दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा आए हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला, सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सबभन्दा पहिला अब यो 33 दिन क्रस भइसक्यो, अहिले चाहिँ प्रहरीले आफ्नो अनुसन्धानको प्रक्रिया किटानी र त्यस त्योसँग सम्बन्धित भएको डकुमेन्ट अदालतमा पेस गर्यो यो बिचमा। र अदालतको हिजो मात्र हिजो शुक्रबार एउटा चाहिँ अलिकता दुःखदायीपूर्ण ढङ्गले चाहिँ अदालतले एउटा चाहिँ त्यो घटना घटाएको छ। अहिले तपाईँ हामीले देखिरहेका छौँ नेपालमा न्यायाधीशहरूको जुन प्रकारका गतिविधिहरू छन्, जसले हामीले चाहिँ सर्वोच्च अदालतदेखि हरेक ठाउँहरूमा एउटा चाहिँ विवादित विषयहरू चाहिँ बन्दै आएको कुराहरू। अब यहाँ दुःखको कुरा के भने, हत्या गर्ने र हत्या गर्न लगाउने योजनाकारहरूलाई गाडीमा राखेर मजाले चाहिँ उनीहरूलाई चाहिँ पास गराएर इन्डियाको बोर्डर क्रस गराउने ती अपराधीहरूसँग अपराधसँग संलग्न व्यक्तिहरूलाई हिजो अदालतले 175,000, 150,000, 75,000 यस्तै धरोटी चाहिँ लिएर उसले छोड्नु पुग्यो। र केही अरू चाहिँ हिजो थुनछेक बस थियो र अहिले पूर्वेक्षका लागि अरू 9 जनालाई चाहिँ हिरासतमा पुर्याएको छ। केही मान्छेहरू चाहिँ अझै समातिएका छैनन् र उनीहरू चाहिँ फरारकै अवस्थामा छन् तिनीहरू। खास गरी अहिले चाहिँ अहिले हाम्रो सूचना अनुसार अब प्रहरीले उनीहरूको चाहिँ ट्र्याकिङ लिस्टमै छन् तिनीहरू, खास गरी बोर्डर क्रस गरेकोसम्म चाहिँ सबै किसिमका गतिविधिहरू हामीले थाहा पाइसकेका छौँ। र हिजो सबिनजङ साई जो जीव रिजर्भ गरेर निजले यहाँबाट चाहिँ उसले नेपाल भारतको बोर्डरसम्म चाहिँ नवीन साई लगायतका नवीन रावल लगायतका व्यक्तिहरूलाई चाहिँ त्यहाँ पुर्याएको छ। त्यस्तै नरेन्द्र कुँवर भन्ने व्यक्तिले बौनीकै आसपासबाट उसले चाहिँ गाडीमा राखेर चाहिँ उनीहरूलाई सेफ ठाउँमा पुर्याउने कामहरू गरेको छ। र यस्ता गतिविधिहरूमा लागेको उनीहरूलाई पुर्याउनका निम्ति चाहिँ हत्यारा र हत्या गर्न चाहिँ लगाउने योजनाकारहरूलाई चाहिँ यसरी चाहिँ उन्मुक्ति दिनका निम्ति बोकेर चाहिँ पास गर्ने, ऊ पनि त अपराध, ऊ त्यत्तिकै अपराध, अपराधीहरूलाई बचाउने ऊ पनि त अपराध त्यत्तिकै हो। त्यस कारणले तिनीहरूलाई बचाउनका निम्ति अदालतले आँखा चिम्लेको देख्दाखेरि यिनीहरूको चाहिँ न्यायाधीशहरूको विद्वता देख्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकता दया पनि लाग्छ। तर एउटा चाहिँ दुःख, एउटा चाहिँ हामीलाई चाहिँ हामी एउटा पीडित करियरका हिसाबले धेरै चाहिँ मर्मात पनि भएका छौँ, किनभने अपराधमा संलग्न उनीहरूलाई बचाउने, हत्या गर्ने त छँदैछ, हत्या गर्ने मान्छेहरूलाई चाहिँ समातमा लगाउने या सहयोग पुर्याउनुको सट्टा उनीहरूले चाहिँ बचाउनको निम्ति, उनीहरूलाई भगाउनको निम्ति त्यत्रो ठुलो रोल खेल्ने व्यक्तिहरूलाई यसरी बचाउन खोज्नु या उनीहरूलाई चाहिँ उनीहरूको एउटा चाहिँ त्यो प्रहरीले दिएको चाहिँ रिपोर्टहरूलाई पनि उनीहरूले चाहिँ इग्नोर गर्नु खोज्नु भनेको त यहाँनिर कतै न कतै चाहिँ न्यायाधीशहरूकै या न्यायपालिका क्षेत्रकै यहाँ कतै चाहिँ गम्भीर ठुलो चाहिँ यहाँनिर रहस्यात्मक चाहिँ दोष हामीले देखेका छौँ। र त्यहाँभन्दा पनि अझ चाहिँ विशिष्ट एउटा चाहिँ मैले देखाएको कुरा के छ भने, मैले चाहिँ तपाईँलाई यहाँ भन्नैपर्छ, रिटायर राष्ट्रिय अनुसन्धान विभागका हाकिम जस्ता मान्छेहरू चाहिँ उनीहरूलाई बचाउनको निम्ति चाहिँ लागे, हामीले त्यो पनि थाहा पाइयो। यहाँ चाहिँ नजिकै त्यत्रा एउटा चाहिँ भनौँ न विभिन्न पदको जिम्मेवारीमा बसेका राजनीति हिसाबले हिजोको केन्द्रीय उपाध्यक्ष राष्ट्रिय दलको उपाध्यक्ष भइसकेका मान्छेहरूको घरमा चाहिँ अपराधीहरूको समर्थन हुने कामहरूदेखि लिएर यस्ता कामहरू पनि चाहिँ भएको यहाँ अहिले सुन्न पाइएको छ। भोलि उनीहरूका छोराछोरीहरूलाई पनि कसैले चाहिँ यस्तै किसिम हो, म हामी चाहँदैनौँ कसैका छोराछोरीहरूलाई अनाहकमा ज्यान जानुपरोस् भन्ने किसिम हामी चाहँदैनौँ। र हामीले चाहेको मात्र यति मात्र हो कि अपराध नहोस् समाजमा, अपराधीहरूको चाहिँ मनोबल नबढोस् र जसले अपराध गरेको उसले चाहिँ सजाय पाओस् र मैले अपराध गर्नु हुँदैन भन्ने किसिमको, उनीहरूकै छोरा नाति हुन् भने पनि त्यो अपराधको जन्म त हुन दिनु भएन नि। भोलि होइन उनीहरूकै चाहिँ छोरा नातिले मात्रै होइन, अरू कसैले उनीहरूको छोरा नातिमाथि यसरी चाहिँ यदि आक्रमण गर्यो, उनीहरूको चाहिँ मानव उनीहरूको ज्यान लगिदियो भने के उनीहरूले यही गर्छन् त? गर्दैनन् पक्कै पनि। जब उनीहरूलाई चाहिँ चोट पर्छ त्यतिखेर उनीहरूले थाहा पाउँथे। र अहिले यहाँ एउटा भूपेन्द्रको कुरा मात्रै, भूपेन्द्र गइसक्यो, हामीले उसलाई चाहिँ जिउँदो हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ। र त्यो आमाले पनि त्यो रित्तिएको कोख हामीले चाहिँ पूर्ति गर्न सक्दैनौँ, त्यो पनि हामीलाई थाहा छ। तर भोलि यही घटनाहरूको पुनरावृत्ति भयो, यही घटनाबाट फेरि चाहिँ अरू प्रति घटनाहरू भएको, अझ फेरि अरू रगतको खोलो बग्यो, या कुनै चाहिँ दुर्घटना भयो भने यसको जिम्मेवार को हुने? अदालत हुने, सम्बन्धित त्यो कैलाली जिल्ला अदालतका 4 नम्बर चाहिँ बेन्चका न्यायाधीशज्यू हुनुहुने हो कि या अरू कोही हुने हो कि? होइन, त्यस कारणले गर्दा यहाँ अलिकति यो गम्भीर एउटा प्रश्न आएको छ। यहाँ अहिले मलाई चाहिँ यहाँ अहिले म यहीँ बस्दा तपाईँहरूसँग बस्दा बस्दै पनि यहाँको फोनहरू आइरहेका छन्। 15-15 लाख रुपियाँमा चाहिँ खरिद चाहिँ कामहरू चाहिँ भयो भनेर चाहिँ कुराहरू सुनाएका छन्, वकिलहरूबाटै चाहिँ सुन्नमा आइरहेका छ। भनेपछि यो पैसामा न्याय बिग्ने हो भने उनको छोरीबेटी बेचे भइहाल्यो नि त, जसले चाहिँ बेच्न लगाएको छोरीबेटीलाई चाहिँ इज्जत चाहिँ बेच्न लगाउने, त्यहाँबाट पैसा कमाइ भइहाल्थ्यो नि। मान्छेको ज्यान मार्ने मान्छेबाट चाहिँ पैसा खाएर छोड्न लगाउने त्यस्ता चाहिँ न्यायकर्मीहरू या न्यायको वकालत कर्मीहरू यदि यो हो भने चाहिँ
चाहिँ यो राक्षस या दानव खोज्न कतै जानु पर्दैन होला अहिलेसम्म चाहिँ पक्राउ चाहिँ कति परेको भन्ने तपाईँहरूलाई चाहिँ सूचना के आएको छ पक्राउ 15 16 जना भन्दा बढी परेका थिए उतिखेर त्यसपछि गरे केही मान्छेहरू अनुसन्धान कर्म छुटे जस्तै चाहिँ हामीले एउटा 3 जना धरोटीमा छुटे भन्ने कुरा अहिले चाहिँ 3 जना धरोटीमा छुटेका छन् खास गरिकन गाडीमा चाहिँ बोकेर बोटकटस गराउने सबिनजङ साई त्यसपछि गरे नरेन्द्र कुँवर र अर्को चाहिँ एउटा यहाँ विकास खड्का भन्ने जो यहाँ हाम्रो पैसाकै चलखेलमै चाहिँ भयो मलाई जति मलाई फोन आएको छ त्यही भइरहेछ माथिको प्रेसर र पैसाको चलखेलबाट यो काम भएको छ अब तपाईँहरूको चाहिँ अलिकति यो दबाब पुगेन भनेर कुराहरू उहाँहरूले गरिराख्नु भएको छ उहाँहरूको तपाईँहरूले दबाबै दिन सक्नु भएन कि हामी भरोसामा बढी परेको हो किनभने राज्य छ कानुनले आफ्नो काम गर्छ भन्ने किसिमको भरोसामा बढी पर्यो र हाम्रो दबाब रियालिटीमा भन्दाखेरि हामीले चाहिँ जुन एउटा अदालत पर्खिरहेको कुरा हो त्यतिखेर चाहिँ अदालतभित्रै चाहिँ जसरी एउटा नाराज जिल्ला समन्वय समितिको टिम आएर पनि तपाईँहरूसँग छलफल गरेका थियो त्यो हिसाबले पनि तपाईँहरूले आन्दोलनका कार्यक्रमहरू पनि स्थगित गर्नुभएको थियो होइन तपाईँहरूले सरकारसँग समन्वय गर्नु पनि भएको हो होइन त्यो सर्वविवृत नै छ तर अब चाहिँ अब यसरी धरोटीमा छोडिरहँदा चाहिँ अब तपाईँहरूको धारणा के छ अब कसरी आन्दोलनको कार्यक्रमहरू के हुने कि आन्दोलन गर्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ म त आन्दोलन गर्नुपर्छ भन्ने सोचमा नभएको मान्छे हो किनभने हामी चाहिँ स्थानीय हिसाबले यहाँको चाहिँ समाजलाई भड्किन दिनु हुँदैन समाज जसरी कोही अपराधमा संलग्न व्यक्तिहरू छन् त्यो संलग्न व्यक्तिहरूलाई कानुन कड गर्नुभयौँ र आउँदा यस्ता किसिमका कामहरू गर्दाखेरि राज्य छ कानुन छ र कानुनको दायरामा परेपछि कोही उम्कन पाउँदैन भन्ने किसिमको राज्यले अनुमति दिनुपर्छ न्यायपालिकाले त्यो अनुमति दिनुपर्छ भन्ने हाम्रो धारणा हो नि त्यो हुनाले हामीले सिडिओ चाहिँ कार्यालय सिडिओ साहब भयो एसपी साहबहरूसँग समन्वय हामीसँग प्रत्येक दिन प्रत्येक घन्टा उहाँहरूको चाहिँ समन्वय काम भइरहेको छ हामी लाग्छौँ अपराधलाई उम्किन दिनु भन्नुभयो उहाँहरूले त्यही सके जति गर्नु पनि भयो होला कतिपय कमजोरी छन् हामी उहाँसँग फेरि चाहिँ एकचोटि हामी छलफल चलाउन तयार छौँ यहाँ भूपेन्द्रको केस मात्र होइन हामी त सामाजिक हिसाबले एउटा जिम्मेवार मान्छे पनि त हौ नि हामी भोलि होइन हामीले यो समाज त त्यो एसपीलाई पनि चाहियो होला त्यो सिडिओलाई पनि चाहियो होला त्यो न्यायाधीशलाई पनि चाहियो होला न्यायाधीश घर मैदान गऱ्यो त्यहाँ कसैले उनको घरमा आक्रमण गर्यो भोलि होइन कुनै यस्तो अपराध गऱ्यो भनेपछि त्यो उहाँहरूले के गर्न सक्नुहुन्छ र भोलि होइन त्यहाँ जानुपर्ने त्यो अदालततिर कानुन प्रक्रियामा होला नि कसैले छोरीबेटी त हरेकका बच्चाहरू छन् यहाँ बच्चा कसैले आएर काटिदियोस् भन्ने किसिमको त्यसरी चाहेर कसैले चाहिँ यहाँ जन्माएको त पक्कै छैन होला नि कमसेकम एउटा मानवीय संवेदना पनि चाहिँ हराएर त्यो चाहिँ आँखा चिम्लेर के अन्धा कानुन के अन्धै छ त हामीले चाहिँ जसरी एउटा चाहिँ न्यायालयहरूमा चाहिँ त्यो तराजुमा जोखेर आँखामा पट्टी लगाएर जो तराजु जोखिएको बनाइया हुन्छ यसको अर्थ निष्पक्ष छु भन्नका निम्ति त्यो गराइया होला तर अन्ध छु भन्नका निम्ति होइन होला जस्तो लाग्छ मलाई त्यो केमा पढेँ केमा के गरेँ त्यो हामीले मान्छेलाई मार्ने मान्छेलाई राति गएर गाडी लिएर चाहिँ त्यो बोर्डर क्रस गराउने मान्छे त्यति पनि उहाँलाई थाहा छैन भने एकचोटि यहाँ जहाँ चाहिँ हत्याकाण्ड भएको हो जहाँ पीडित परिवारको घर हो त्यहाँ आएर चाहिँ न्यायाधीशले आएर चाहिँ जवाब दिन सक्छन् तिनीहरूले सक्दैन नि त त्यस कारणले अब तपाईँहरूले भने जस्तै चाहिँ आन्दोलनका कार्यक्रमहरू मलाई लाग्छ अहिले तपाईँहरूको सामने सामने पनि मसँग धेरै दबाबहरू दिइराख्नु भएको छ भाइहरूले मैले सकेसम्म एकचोटि चाहिँ अलिक सर्वदलीय मिटिङ गरौँ यहाँ सबै पक्षहरूसँग कुराकानी गरौँ अलिक बौद्ध व्यक्तिहरूसँग पनि सल्लाह गरौँ किनभने यो त अत्याचार हो अत्याचारको सामना गर्नको निम्ति सबैको एउटा मनोविज्ञान बनाउनु जरुरी छ यो कानुनी लडाइँ पनि त्यही तरिकाले लड्दै जाउँ प्रशासनिक हिसाबले त्यसरी जाउँ र जनदबाबको हिसाबले त्यसरी जानुपर्छ भन्ने सोचमा हामी पुग्न बाध्य भएको छ र एउटा धेरै नै चाहिँ प्रश्नहरू हामीले पनि भिडियो हालिरहँदा चाहिँ धेरैले चाहिँ प्रश्न गर्नुभएको कुरा के छ भने मुख्य आरोपित भनेको जुन हिसाबले नवीन रावललाई लिएको छ रावल मुख्य आरोपित हुन् अथवा योजनाकार हुन् यो विषयमा तपाईँहरूले प्रहरीबाट पाउनुभएको सूचना के छ अब नवीन रावल त मार्नका निम्ति त्यो प्रहरीले अस्ति चाहिँ पत्रकार सम्मेलनमै भनिसकेका छ उनीहरू सामने छन् हान्न लगाएकै छ अब हानु छुरा हान्दाखेरि ऊ आफैले छुरा बोकेर भित्र छिरा हो कि होइन त्यो अलग कुरा हो तर त्यो घटनाको मुख्य चाहिँ त्यो डिजाइनरै नवीन रावल हो टिकापुरको डिस्प साहबसँग पनि कुरा गरेका थिएँ प्रकाश साहब कोटासँग उहाँले मुख्य योजनाकार चाहिँ नवीन रावल र मार्ने चाहिँ के अरे चिसा बानीको मार्ने चाहिँ आर्यन देवकोटा भनेर चाहिँ नाम लिनुभएको थियो त्यो कुरामा तपाईँहरू परिवार पक्ष चाहिँ तपाईँ पनि अब ठुलो बुवा भएको कारणले गर्दा परिवार पक्ष त्यो हाम्रो होइन होइन त्यो मार्नकै निम्ति गएको सबै टिम मार्नकै निम्ति गएका हुन् अब कसले भेटाएर हान्यो भन्ने कुरो चाहिँ अलग पछि हो कि हेर्नुहोस् होइन र तपाईँको चाहिँ त्यहाँ म गएर भित्र छुराइ कसैले धसायो या पछाडि बाल कसले समात्यो अनि उहीको जगत कसले समात्यो या चाहिँ मोटरसाइकलहरू कसले फाल्यो अब त्यो तपाईँको चाहिँ कसको हातको छुरीले भित्र चाहिँ छिरेर उसको असर परेर मऱ्यो भनिसकेपछि अहिले तिनजना धरोटीमा छुटेका छन् नि
तिनीहरू पनि नछुट्नु पर्ने भन्ने कुरा हो तपाईँ होइन अपराधलाई अपराधीहरूलाई तपाईँले म चाहिँ मानौँ कसैले चाहिँ यहाँ कसै अपराध घटायो त्यो व्यक्तिले तिनीहरूलाई बचाउनुको निम्ति चाहिँ उनीहरूलाई सप्लाई गर्ने उनीहरूलाई चाहिँ बचाउनुको निम्ति भगाउने आफै बोकेर हिँड्ने भएपछि अपराधको संरक्षण गर्ने अपराधलाई बचाउने अपराधलाई भगाउने मान्छे पनि त उही अपराध सरको होइन र किनभने अपराधीलाई बचाउनको निम्ति मुख्य भूमिका उसले त राज्यको कानुन नै हो त्यसपछि घटना घटिसकेपछि पनि अपराधी जो भइसकेका छ त्यसलाई समेत उसले संरक्षण गर्ने काम गर्नुको अर्थ के हो भने संरक्षण गर्ने गर्ने पनि अपराधी हो भनेर प्रेस मिटमा समेत जिल्ला प्रहरी कार्यालय कहाँ हाम्रो चाहिँ एसपी साहबले भनिसक्नु भएको छ भनिसके पछाडि यो छोडियो यो एकदमै अत्याचार पनि भयो होइन भोलि बिहान तपाईँ हामीले चाहिँ कसरी भनौँ न यहाँ को कोले चाहिँ यहाँ चोरी गर्दैछ अपराध गर्दैछ बलात्कार गर्दैछ त्यसलाई चाहिँ बचाउनुको निम्ति मान्छे लाग्ने हो भने त्यसपछि गरी अपराधका अपराधीहरूको पछाडि किन लाग्नु त बचाउने मान्छे उन्मुक्त भइहाल्ने जसले जे गर्दा पनि हुने भइहाल्यो भने त कानुनले त्यहाँ नदेख्ने हो त्यहाँ नसमात्ने हो भने त्यो अपराधीहरूको मनोबल कसरी चाहिँ गिर्छ त उनीहरूलाई बचाउनुको निम्ति त आसपासबाट त आइपुग्यो नि त तिनीहरू उनीहरूले आफैले गाडी खोजिया छन् आफैले गाडीमा राखेर प्रहरीले सर्चिङ गरिराखेका छ उनीहरूले हेमा भगाएर बोर्डर क्रस गरेका छन् पारीबाट चाहिँ गाडी मगाएर चाहिँ उनीहरूले रिजर्भ पारी गाडीमा हालेर पठाएको छन् त्यत्रो काम गर्ने कुरा अपराधलाई संरक्षण गर्दाखेरि नेपाल सरकारको प्रहरी र कानुनले खोजिराखेका मान्छेहरूलाई बचाउन उनलाई चाहिँ समात्न लगाउनुको सट्टा उनीहरूलाई भगाउने मान्छेहरू त्यो अपराधभन्दा साना त पक्कै पनि हुन सक्दैन नि होइन र अब यहाँ चाहिँ मान्छेले धेरै कुरा थरी आउला भोलि बिहान चाहिँ कसले हान्यो कसले हान्न लगायो त्यो कुरा नजाउँ यसको अर्थ त भोलि बिहान त्यो चक्कुभित्र छिरेर मान्छे मर्या हुनाले त्यो चक्कुको मात्रै दोष हो अरूको दोष होइन भन्नु मिल्ने हुन्छ त दोष त आखिर चक्कुकै देखियो नि भित्र छिरा त चक्कु हो नि होइन र खुकुरी हो नि भित्र छिरा त्यस्तै चाहिँ प्रहरी पक्षबाट न्यायालयबाट त्यो किसिमको चाहिँ व्यवहार चाहिँ भयो नि त अहिले न्यायालयबाट प्रहरीबाट पनि अझ हामी नबनिहालौँ किनभने न्यायालयबाट हिजो र आजका हाम्रो चाहिँ प्रहरीहरूको सँगको कुराकानी छलफलका हिसाबले प्रहरी पनि एकदम चाहिँ भनौँ न एकदम प्रहरीको चित्त पनि दुखेको हामीले पाएका छौँ केही हाकिमहरूको उहाँहरूले चाहिँ आफ्नो कसैले भने यत्रो चाहिँ हिजो तपाईँले चाहिँ थाहा छ अहिले पनि तपाईँ टिकाबाट आजै जान सक्नुहुन्छ एउटा न्युज हिजो मात्रै एउटा चक्कु प्रहार भएको छ प्रहरीले दौधो बचाएको छ अस्ति पनि चक्कु प्रहार भएको छ अहिले पनि प्रहरीले के भन्नुभयो बिहान भने हामी चक्कु हानेको मान्छेलाई हामीले छोपेर ल्याउँदाखेरि यहाँका राम्रा राम्रा बनाउँदा मै भन्ने मान्छेहरू चाहिँ छुट्टाउन आइपुग्छन् अनि उनीहरूलाई चाहिँ जेलमा हाल्यो अदालतले छोडिदिन्छ हामी के गरौँ त्यो कसरी चाहिँ शान्ति सुरक्षा काम गर्न सकिन्छ भनेर प्रहरीले भनिराखेको छ यहाँ प्रहरीको के अरे अपराधको जन्म गराउने पनि यही छन् अपराधलाई संरक्षण गर्ने पनि यही छन् आफूलाई नेता या समाजसेवी बन्छन् भन्ठान्छन् उनीहरूकै छोराछोरी चाहिँ भोलिको हत्या भयो भने या यस्ता किसिमको जगन्य अपराधका घटनाहरूमा उनकै छोराछोरी पऱ्यो भने भोलि आउन उनीहरूले न्याय माग्न कहाँ जाने हो अर्को पनि आइपुग्ने त त्यसै गरिकन यो अपराधलाई संरक्षण गर्नु हुँदैन भन्ने मेरो मान्यता हो यो भूपेन्द्रको केसको कुरो मात्र होइन अब भूपेन्द्र हामीले कुनै पनि हालतमा उनीहरू जेलमा आजीवन गयो भने पनि भूपेन्द्र फिर्ता हुँदैन तर भूपेन्द्र जस्ता अरू घटना त नहुन्न त हाम्रो त चाहना त्यति मात्रै हो अन्तिममा छौँ अब भूपेन्द्र बडुवालको आत्माले न्याय पाउने सम्भावना कति देख्नुहुन्छ न्याय त अब हामीले अपेक्षा गर्ने हेर्नुहोस् राज्य र चाहिँ न्यायपालिकाबाट अझै पनि एउटा अपेक्षा टुङ्गिएको छैन यो प्रारम्भिक चाहिँ न्यायालयको चाहिँ यो थुनछेक बहसमा उसले चाहिँ थुनछेक नगरिकन उसले चाहिँ धरोडीमा छोडेको अवस्था छ र धरोडीको छोड्नुको अर्थ के हो भने ऊ बाहिर बसेर चाहिँ आफ्नो परिवेश गर्ने हो या भाग्न पाउने चाहिँ अवस्था पनि सिर्जना भएको हो त्यस कारणले गर्दा अदालतले एउटा चाहिँ फर्स्ट मिस्टेक त गरिसकेको छ र अब त्योभन्दा माथिल्ला चरणहरू पनि छन् अब हामी सबै हिसाबले कानुनका सबै हिसाबले जनदबाबका हिसाबले र चाहिँ प्रशासनिक हिसाबले चाहिँ हामी सक्षम छौँ हामी पनि त्यो राज्य छ राज्यले चाहिँ एउटा प्रक्रिया अप्नाउँछ भन्नेमा हामी विश्वस्त भावनाले धेरै चाहिँ यो बिचमा हामीले तपाईँले देख्नु भएको छ हामीले कुनै पनि सामाजिक हिसाबले अप्ठ्यारो पर्ने कामहरूतिर हामी जान दिएनौँ हामी गएनौँ पनि नत्र अदालतभित्रै चाहिँ हामी चाहिँ 24 घन्टा धर्ना पनि बस्न सकिन्थ्यो या ढुङ्गामुढा पनि हुन्थ्यो होला नि हामीलाई कति दबाब छ भन्ने कुरो त हामीलाई तपाईँहरूले पनि देखिराख्नु भएको छ अहिले म यहाँ बस्दा बस्दै पनि म चाहिँ हैरानी खेपिराखेका छु उल्टो हामीले सम्झाउनु परिरहेको अवस्था छ भोलि बिहान कुनै चाहिँ अप्रिय घटना घट्यो भने के हामी जिम्मेवार हुन्छौँ त हामी चाहिँ चुपचाप लागेर बसिसकेका अवस्थामा पनि जनअपराधीहरूलाई चाहिँ संरक्षण गर्ने कामहरू चाहिँ न्यायालयले गर्छ र त्यो कतिपय चाहिँ हिजोका प्रशासनिक क्षेत्रमा भइसकेका मान्छेहरूले त्यसरी काममा अगाडि बढ्छन् भने भोलि न्याय माग्नका निम्ति या न्याय प्राप्त गर्नका निम्ति जे गर्नुपर्ने भोलि कसै न कसैले त गर्ला नि त भोलि त्यसको जिम्मेवार को हुने भोलि अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार को हुने यसको प्रश्न हामीले पनि खोजिराखेका छौँ भनेको मतलब अब लम्कीमा आगो बल्न सक्छ
म त्यो नबनी हालौँ हेर्नुहोस् किनभने यो पीडित ठाउँ हो लम्की मान्छे यहीँकै मान्छे मारिएको छ मारिएको टिकापुरमा हो मार्ने चिसापा निकाल्यो टिकापुर र चिसापा निकाल्यो त्यस कारण यो पीडित क्षेत्र हो र यहाँ कतिको जल्न दिने भन्ने कुरामा हामी पनि संवेदनशील छौँ यहाँ धेरै घटना नघटोस् भन्नेमै छौँ हामी त्यो लम्कीलाई मात्रै होइन हामी कतै पनि हामीले अपराधीको घर चाहिँ जलाउनका निम्ति गएको मासलाई समेत म चाहिँ लखेटेर म आफू राति गएर 3 बजे लिएर आएको छु यसको अर्थ हामीले चाहिँ कुनै अप्रिय घटना घटाउनु पर्थ्यो भने त्यहाँ चाहिँ हामीले छोडिदिए हुन्थ्यो नि त नगए हुन्थ्यो नि त हामी चाहिँ आफै गएर अगाडि आफू उभिएर ढाल जस्तै उभिएर त्यहाँ बचाएका छौँ कसरी दबाब दिने पक्षमा हुनुहुन्छ त अब हामी अब चाहिँ अहिले चाहिँ एउटा चाहिँ केही त अब यहाँ स्थानीयका हिसाबले पनि यहाँ चाहिँ बन्दका कार्यक्रमहरू पनि गर्ने भन्नुभएको छ अनि अदालत प्रक्रिया अदालतलाई चाहिँ अदालत घेर्न जाने कस्तो किसिमको बन्द अनिश्चितकालीन अनिश्चित पनि हुनसक्छ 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 तर हामीले योजना बनाइसकेका छैनौँ र योजनाका निम्ति चाहिँ दबाब पनि आइरहेको छ र सायद अहिले अब आजको बसाइ साँझसम्मको बसाइले के गर्छ आज साँझमा त थाहा हुन्छ हस् धन्यवाद हस् थ्याङ्क यू